room and an empty city with the machine at the Hazle and the Dinosagata. As I am among the Grams, Lishi, Hamasandra, Hazle, as a Mosaidra, so the Fagunas and my Robne, Utam Birua, Rugo, and Gari Dinosadishu, Tata Rosle, and the Dunjala, Fasiko Birua, Fagunas and my Robne, Utam Samara, Yetaya, Lisa Fasi. I was able to get a lot of money. I was able to get a lot of money. I was able to get a lot of money. I was able to get a Loyal Farsi Dairy Milk Hunja, all my pocket like a day, your Urbosi Zatko Farsio, Raya, Dairy Milk Hunja, your solid Kalagi, one dairy and Runja, just Agimala one at it. Agimala, they have a yell for sure, yellow rubber, but she bespotted the Magor Milk on Ubersa. Rub those things go on the Rame, like she take on Ubersa, Pani, Pani Pani, Alupersa Mato, Bizone Ropnekam, Gormil Gonsavi Kama, and he gone Unza. साथी आरु यो यो गिन्ने मले बनाते यो राम्रो रिकॉर्ड मेल रहेक देख गरे बने यो देरे राम्रो फर्श रहे एक रुपनी में 3,000 kg उत्पादन उन्चा रहे लाय खादा बने स्वादिलो उन्चा रहे लाय बेच रहे बने निकाय फायदा उन्चा यो बिरुवा चाहिँ करेलाको हो र यो पनि फागुन र चैतमा रोपिने बिरुवा हो यस्तो फर्सी जस्तै हो यो पनि तर यसको धेरैवटा लहरा हुन्छ र यसको स्वभाव एकदम तितो हुन्छ त्यो अघि मैले देखाएको थिएँ यो स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ र बिमारी भएको मान्छेहरूलाई पनि धेरै राम्रो हुन्छ यसको यसको जुस बनाएर खायो भने धेरै रोगहरूबाट लड्न सकिन्छ र यो यो यसमा के हुन्छ भने भिटामिन ए भिटामिन बी भिटामिन सीहरू हुन्छन् यो धेरै मिठो हुन्छ र यसको स्वभाव धेरै तितो हुन्छ र यसमा अचार अनि तरकारीबाट खान पनि सकिन्छ र यसको जुस बनाएर बिमारीहरूलाई खुवाउन पनि सकिन्छ गाईहरू यो नेपालमा यसको जातहरू हरियो र सेतोहरू पाइन्छ र यसलाई धेरै जस्तो तरकारी अनि अचारमा मिसाएर खाइन्छ तर मलाई यस यो मिठो लाग्दैन हजुरहरू चाहिँ खानु होला यसको नखाने कारण चाहिँ यो मलाई धेरै तितो लाग्छ र त्यही भएर मलाई यो मनै पर्दैन तर कहिले केही खाइदिन्छु हेलो गाइज अब म हजुरलाई यो करेला कसरी रोपिन्छ भनेर भन्न जाँदैछु ल यसलाई रोपिन भन्दा अगाडि एउटा प्लास्टिकमा माटो हालेर र यसमा बिउ हालिन्छ अनि त्यसपछि 20-30 दिन यतिकै राख्नुहुन्छ र रोप्ने समयमा रोप्नुहुन्छ र यसमा बालीहरूमा पनि धेरै पानी लगाइराख्नुपर्छ यो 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 20-30 दिनमा रोप्नको लागि तयार हुन्छ र यसलाई पनि 10 दिनको अन्तरालमा सिँचाइहरू गर्नुपर्छ माटोमा पनि माटो पनि भिजाउनुपर्छ हेलो गाइस अब म हजुर टमाटरको बारेमा भन्न गइराख्छु र देखाउन पनि गइराख्छु हेलो हेलो साथीहरु यो पनि टमाटर पनि फागुन र चैतकै बीचमा रोप्ने तरकारीहरुमा एउटा हो हजुरले देख्नु भइरहेको अहिले चाहिँ टमाटरको बिरुवा हो अब यसलाई टनलहरू भित्र लाउनु पर्छ साथीहरु यो चाहिँ 20-25 दिनको हो र यो अहिले रोप्न तयार भइसक्यो हो र यो धेरै मिठो हुन्छ धेरै जस्तो तरकारी अनि चटपटे अचारहरूमा प्रयोग हुन्छ हेलो फ्रेन्ड्स यो अहिले हेर्दै हुनुहुन्छ यो टमाटरको बिउ हो र यो नेपालीमा यसलाई गोलभेडा पनि भनिन्छ र यसको उत्पत्ति मेक्सिकोबाट भएको हो र यो शरीरको लागि धेरै राम्रो हुन्छ यो चाहिँ यो विश्वमै धेरै उत्पादन हुने तरकारी बाली हो र यो कब्जाहरूको बिमारीलाई यसको सुप धेरै राम्रो हुन्छ
यो टमाटर चाहिँ नेपालमा सबैभन्दा धेरै उत्पादन गरिने तरकारी हो र यो यो नेपालमा धेरै किसिमको हावा र पानी पाइन्छ र यो टमाटर जाडो भन्दा पनि गर्मी र न्यानो मौसममा उत्पादन हुन्छ साथीहरू यो चाहिँ टमाटर चाहिँ ग्रिन हाउसभित्र बाह्रै महिना फल्छ र यो धेरै राम्रो पनि हुन्छ साथीहरू यो चाहिँ टमाटर चाहिँ फागुन र चैतमा रोप्ने उत्तम बिरुवा हो र यो 10-15 दिनको भित्र सिँचाइ गर्नुपर्छ यसको 20-25 दिनमा गोडमेल गर्नुपर्छ त्यस्तो गर्यो भने राम्रो हुन्छ उत्पादन पनि राम्रो हुन्छ र किसानलाई पनि राम्रो फाइदा हुन्छ साथीहरू अब म हजुरहरूलाई खुर्सानीको बारेमा भन्न जाँदैछु खुर्सानी पनि एउटा फागुन र चैतमा मा रोप्ने उत्तम बिरुवा हो र यो पिरो प्रेमीहरूलाई यो अत्याधिक मनपर्छ र यो रातो र हरियोहरू पनि हुन्छन् र यसको प्रजातिहरू अनेक किसिमका हुन्छन् र यसको प्रजातिहरू डल्ले खुर्सानी रातो खुर्सानी हरियो खुर्सानी लाम्चो खुर्सानीहरू हुन्छन् यो चाहिँ 25 दिनको बिरुवा र यसलाई जग्गा बनाएर अब रोप्न सकिन्छ साथीहरू अब यो बिरुवाहरूलाई रोप्न तयारी गर्न लागेको जग्गामा हजुरले घुमाउन लिएर जाँदैछु साथीहरू यो चाहिँ टमाटर फर्सी करेलाहरू रोप्न थालिएका जग्गाहरू हो र यो अहिले हामी उभिरहेको चाहिँ टमाटरको टनेल हो साथीहरू यहाँ चाहिँ अब टमाटर रोप्नेको तयारी गरिरहेछ र अङ्कलले यहाँ लाइन तान्दै हुन्छ यहाँ चाहिँ धागोको सहाराले लाइन तान्नुहुन्छ र टमाटर खेती कसरी गरिन्छ टमाटर खेती गर्नको लागि हामीले पहिले हामीले माटो जोतखन गरेर माटो राम्रोसँगले बनाउँछौँ माटो बनाइसके पछाडि हामीले त्यो माटोलाई तिनचोटिसम्म जोत्छौँ जोतिसके पछाडि हामीले यसको ड्याङ हामीले लगभग 1 मिटर ड्याङ लम्बाइ आवश्यकता अनुसारको बनाइन्छ र यसको रोप्ने दुरी पहिले खाल्टा खनेर यस पछाडि हामीले 2 किलो कम्पोस्ट मल त्यहाँबाट हामीले बोरेक्स कृषि जिङ्क अन्य सबै मल मिलाएर खाल्टामा मलेर माटोले हल्का माटोले छोपेर बिरुवा रोप्छौँ बिरुवा रोप्दाखेरि बिरुवाको दुरी 60 सेन्टी लाइन बिरुवाको लाइन 60 सेन्टीमा हुनुपर्छ बिरुवाबाट बिरुवा 50 सेन्टी हुनुपर्छ जस्तै कि साथीहरू हजुरले सुन्नु त भयो कि होला यो अङ्कलले सबै जानकारी दिनु भइसक्यो अब हामी अर्को टनेलतिर जाँदैछौँ माटो देख्नै हाल्दैन मलाई जाम भन्न मन लाग्छ र म अहिले थाकिसकेको छु साथीहरू आज मैले हजुरहरूलाई फागुन र चैतमा रोपिने बिरुवाहरूको बारेमा बताएँ र अब अर्को दिन योभन्दा पनि राम्रो राम्रो चिजहरू लिएर हजुरको अगाडि उपस्थित हुन्छु र हाम्रो एनकेटिभीलाई लाइक सब्सक्राइब र सेयर गरिदिनु होला धन्यवाद बाई बाई A complete bundle of art, information and entertainment. NKTV.